ओम श्री परमात्मने नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमः। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित पीताम्बरधारी प्रभु परमेश्वर परमात्मा बालकृष्ण प्रभु को गुणानुवादलाई ज्ञान गर्दा आज द्वितीय दिवसमा म प्रवेश गरेको छु। अघिल्लो कथामा हामीहरूले भगवानका अवतारहरूको वर्णन सुन्यौं। आजको कथामा वेदव्यासजी महाराजको विषयमा कथामा परिचर्चा गरिनेछ। किनभने यो श्रीमद् भागवत भनेको उत्तम श्लोक चरित हो। किनभने उत्तम श्लोक भनेको उत्तमै श्लोकै श्लोक्यते। जुन भगवानका अवतारहरूलाई उत्तम श्लोकहरूले गान गरिन्छ त्यस्तो भगवानको चरित्र रहेको यस श्रीमद् भागवत सबैभन्दा सुरुमा उत्तम श्लोक चरित वर्णन गर्ने क्रममा वेदव्यासजी महाराज आफ्नै चरित्रको वर्णन गर्नुहुन्छ। द्वापरे समनुप्राप्ते तृतीये युगपर्यये जातः पराशरादि योगी वासव्याम कलया हरे। द्वापर युग को प्रारंभमा ऋषि पराशर का पुत्र बनेर वेदव्यासजी महाराज आउनुभयो। वासवी भनेको सत्यवती, जसलाई मत्स्यगन्धा पनि भन्ने गर्दछन्। उपरिचर नामक वसुकी पुत्री भएका कारणले गर्दा उनको नाम वासवी रह्यो। एक समयको कुरा हो जुन समय पराशरजी महाराज नदी पारी हुनुहुन्थ्यो, वारी आउनलाई खोज्दै हुनुहुन्थ्यो। त्यो समयमा माझी थिएनन्, त्यहाँनिर माझीका पुत्री मात्रै थिइन्। अनि भन्नुभयो, पिताजी कहाँ जानुभयो, मलाई पारी जानु छ भन्दा पिताजी अहिले हुनुहुन्न भन्दा तिमी नै लगिदेऊ, मलाई पारी पुर्याइदेऊ भनेर भन्नुभयो पराशरजी महाराजले। अनि किनभने माझीका छोराछोरीलाई पनि नाउ चलाउन आउँछ, डुङ्गा चलाउन आउँछ। अनि त्यो वासवी मत्स्यगन्धाले नदीको किनारबाट पराशर मुनिलाई नदीको बीचसम्म लिएर आइन्। त्यो समयमा हेर्नुभयो, पराशर मुनिले विचार गर्नुभयो, यो समय भनेको त भगवानको दिव्य अवतार हुने समय हो। यस्तो समयमा गर्भदान गरियो भने भगवानको कला अवतारले जन्म लिनेछ, भगवान स्वयं कला अवतारमा आउनुहुनेछ भनेर यस्तो विचार गर्ने बित्तिकै हेर्नुभयो वरिपरि जम्मै पानीको अलावा अरू केही पनि छैनन्। कन्या छिन्, तीमाथि सानी छिन्। यो सबै कुरालाई विचार गरेर पराशर मुनिले ती कन्यालाई भन्नुभयो, यो समयमा भगवानले अवतार लिनुहुन्छ, यदि तिमीले गर्भधारण गर्यौ भने भन्ने सबै कुराहरू भन्नुभयो। अनि यो तिमीलाई दोष पनि लाग्दैन, तिमी कन्या नै रहन्छौ भनेर भन्दाखेरि, किनभने तिम्रो शरीरको जुन गन्ध छ, मत्स्यको जस्तो जुन गन्ध आउँछ, माछाको जस्तो जुन गन्ध आउँछ, त्यो माछाको गन्धलाई पनि हटाएर म सुगन्धमा परिणत गरिदिन्छु भनेर पराशर मुनिले भन्नुभयो। पराशर मुनिको कुरालाई सुनेर ती वासवी, ती मत्स्यगन्धा खुसी भइन्। किनभने कसैले पनि उनलाई आफ्नो काखमा राख्न चाहदैन थियो। हर कसै बच्चाको इच्छा हुन्छ, म सबैको काखमा रमौँ, सबैले मलाई मन पराउन् भनेर। तर ती वासवी
मत्स्यगन्धाको एउटै मात्र समस्या थियो, ती उनको शरीरबाट माछाको जस्तो गन्ध आउँथ्यो। त्यस कारणले गरेर हुन्छ भनिन्, स्वीकार गरिन् त्यो प्रस्तावलाई तिनले। अनि सबैतिर घेरा लगाएर योग शक्तिले त्यो स्थानलाई एकान्त बनाएर पराशर मुनिले ती कन्यालाई नवयुवती बनाएर गर्भाधान गर्नुभयो। गर्भाधान गरिसकेपछि भगवानको कलावतार वेदव्यास महाराजले जन्म लिनुभयो, जो कालो वर्णको हुनुहुन्थ्यो। त्यस कारणले गरेर उहाँको नाम कृष्ण नाम रह्यो। कृष्ण द्वैपायन वेदव्यास। द्वीपमा गएर उहाँले तपस्या गर्नुभयो, यसकारण उहाँको नाम द्वैपायन रह्यो। अनि ती पराशर ऋषिले ती कन्यालाई पुनः कन्या बनाइदिनु भयो। अनि त्यो ढुङ्गाबाट नाउबाट उत्रिने क्रममा अघि चढ्दा 2 जना थिए, उत्रिँदा 3 जना। ती कन्या ती पुत्रलाई देखेर वियोगमा रुन लागिन्, किनभने भगवानका अवतार पुनः द्वीपतिर लागिसक्नु भएको थियो तप गर्न भनेर। माताको यस्तो करुणामय स्वरलाई सुनेर भन्नुभयो, माता, जब हजुरलाई मेरो आवश्यक पर्नेछ त्यो समयमा म हजुरको समक्ष उपस्थित हुनेछु भनेर वेदव्यास महाराजले भन्नुभयो। माता पनि प्रसन्न भइन्। अनि माताको शरीरबाट अब मत्स्यको गन्ध हटेर नाम रह्यो सुगन्धा, जो सत्यवती वासवी मत्स्यगन्धाबाट उहाँको नाम रह्यो सुगन्धा। कालान्तरमा उहाँले सन्तनुको साथमा विवाह गर्नुभयो। त्यस पछाडि ती कृष्ण द्वैपायन वेदव्यास महाराजको अब कथाहरूलाई वर्णन गरौँ। ती कृष्ण द्वैपायन वेदव्यास भगवानका अवतार कस्तो हुनुहुन्थ्यो भने सम्पूर्ण कुराहरूलाई जान्नेवाला हुनुहुन्थ्यो। आउँदै गरेको भविष्यको विषयमा पनि जान्नेवाला हुनुहुन्थ्यो। अनि एक दिन ती कृष्ण द्वैपायन जी महाराज वेदव्यास जी महाराज विचार गर्दै चिन्तन गर्दै हुनुहुन्थ्यो। उहाँले देख्नुभयो कि अब कलियुग, घोर कलियुग आउँदैछ, जुन कलियुग को प्रभावले गरेर मनुष्यहरूको शक्तिहरू क्षीण हुनेछन्, अन्नहरूमा शक्ति रहने छैन। यस्तो सम्पूर्ण कुराहरू विचार गरेर दुर्भगांश्च जनान् वीक्ष्य मुनिर्दिव्येन चक्षुषा सर्ववर्णाश्रमाणां यद्दद्यो हितममोघदृक्। यसरी सम्पूर्ण मानिसहरूको दुर्दशालाई देखेर सबै वर्णहरूका व्यक्तिहरूका लागि भनेर उहाँले चातुर्होत्र कर्म, जुन वेदबाट मात्र सम्पन्न हुने गर्दछ, त्यस्तो कर्म शुद्धका लागि, शुद्धिका लागि उहाँले एउटा वेद, प्रणव स्वरूप वेदलाई 4 भागमा विभाजन गर्नुभयो। ऋग, यजुर, साम अनि अथर्ववेदी 4 वेद बनाउनु भयो उहाँले। वेदमेकम चतुर्विधम, एउटा वेदलाई 4 वेदमा विभाजन गर्नुभयो वेदव्यास महाराजले। अब विचार गर्नुभयो, जो व्यक्ति यस वेदका अधिकारीहरू छैनन्, स्त्री शूद्र द्विजबन्धूनां त्रयीन श्रुति गोचरा, स्त्रीहरू जसको जनेऊ संस्कार भएको छैन, तिनीहरू यो वेदको अधिकार हुने छैनन्। अनि पतित ब्राह्मण पनि वेदको अधिकारले रहित हुनेछ उनीहरूका लागि भनेर उहाँले इतिहास लेख्नुभयो, पुराण लेख्नुभयो। इतिहास पुराणं च पञ्चमो वेद उच्यते। 5वां वेद इतिहास लेख्नुभयो, महाभारत लेख्नुभयो, अन्य शिव पुराण आदि ग्रन्थहरू लेख्नुभयो। त्यस कारणले गरेर उनीहरूलाई जो
वेदका अधिकारी छैनन् उनीहरूका लागि भनेर 5वां वेद धर्मशास्त्रहरू लेख्नुभयो। स्त्रीहरूका लागि, पतित ब्राह्मणहरूका लागि, अन्य जो जनेऊ धारण गर्दैनन् उनीहरूका लागि भनेर अन्य पुराणहरूको लेख लेख्नुभयो। यति गर्दा पनि वेदव्यासजी महाराजको हृदय सन्तुष्ट भएको थिएन। हृदय सन्तुष्ट नभइसकेपछि ती सरस्वती नदीका किनारमा बसेर चिन्तन गर्दै हुनुहुन्थ्यो। मैले व्रत धारण गरेँ, मैले वेद पढेँ, वेद लेखेँ, वेदलाई 4 भागमा विभाजन पनि गरेँ, गुरुहरूलाई यथाउचित सम्मान दिएँ, गुरुहरूको पूजा गरेँ, तर पनि मेरो मन सन्तुष्ट छैन, म प्रसन्न छुइन। यसको कारण के हो भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यही समयमा कृष्णस्य नारदो व्यागात आश्रमं प्रागुदाहरितम्। श्री कृष्ण द्वैपायन वेदव्यासी महाराजको आश्रममा भगवान नारद आउनुभयो। नारायण नारायण गर्दै आउनुभयो। अनि सहसा उठेर एकाएक उठेर उहाँले यथोचित सम्मान दिनुभयो, पूजा गर्नुभयो अनि उच्च आसनमा राख्नुभयो। देवर्षि प्राह विप्रर्षि वीणा पाणी स्मयन्निव। त्यो वीणालाई हातमा लिनुभएका नारदजी भन्न लाग्नुभयो, पाराशर्य महाभाग भवता कच्चिदात्मना परितुष्यति शारीर आत्मा मानसैव वा। हे पराशर ऋषिका पुत्र पाराशर वेदव्यास, हे महाभाग, तिमीलाई के समस्या परेको छ, के चिन्ता परेको छ, जसका कारणले तिम्रो शरीर पनि शिथिल देखिन्छ, शरीरमा उत्सुकता छैन अनि तिम्रो मन पनि प्रसन्न छैन भनेर प्रश्न गर्नुभयो। यो प्रश्नलाई सुनेर वेदव्यास महाराज भन्नुहुन्छ, त्वं पर्यटन नरकैव त्रिलोकी वन्तश्चरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतै स्नातस्य मेन्योनमलं विचक्ष्व। हे महायोगी, हजुर त सूर्यको समान, वायुको समान सबैतिर जान सक्नुहुन्छ, जानुहुन्छ। ममा के न्यूनता छ, ममा के कमी छ, त्यो हजुरले विचार गरिदिनुहोस्। हजुर सबै कुरा जान्नेवाला हुनुहुन्छ भनेर यसरी वेदव्यासजी महाराजले भनेपछि नारदजी विचार गर्नुहुन्छ। एकछिन विचार गरेपछि भन्नुहुन्छ, भवतानुदित प्रायं यशो भगवतो मलम। तिमीले भगवानका नाम, भगवानका निर्मल यशहरूलाई गान गरेनौ, जति गर्नुपर्ने थियो त्यति गान गरेनौ। जो पूतना भगवानलाई मार्न भनेर आई त्यसलाई लेभे गतिम धात्रीचिताम ततोन्यम, त्यो धात्री मातृगतिलाई प्रदान गर्नुभयो। त्यो भगवानको निर्मल यशलाई हजुरले गान गर्नु भएन। जो भगवानले 7 वर्षको उमेरमा गोवर्धनलाई आफ्नो कान्छी अमलामा धारण गर्नुभयो, त्यो भगवानको निर्मल यश हो। इन्द्रको प्रकोपबाट बचाउनु भयो, त्यो भगवानको निर्मल यश हो। वत्सासुर आदि गरिएका दैत्यबाट बचाउनु भयो। अनि जो शिशुपाल भगवानलाई सधैँ गाली दिन्थ्यो, कराउँथ्यो, नराम्रो दुर्विचारहरू राख्थ्यो, त्यस्तो शिशुपाललाई पनि भगवानले आफ्नो लोक प्रदान गर्नुभयो। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानले त्यस्तो धाम प्रदान गर्नुभयो जुन धाममा गइसकेपछि आउनु पर्दैन, त्यस्तो आफ्नो धाम प्रदान गर्नुभयो। त्यो भगवानको निर्मल यश हो। यथा धर्मादय सार्थ
मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। हजुरले धर्म अर्थ काम मोक्ष यी चतुर्विध फलका लागि शास्त्रहरू लेख्नुभयो, तर न तथा वासुदेवस्य भगवान वासुदेवको गुणानुवादलाई हजुरले निर्मल यसलाई महिमालाई वर्णन गर्नु भएको छैन। त्यस कारणले गरेर हजुरको मनमा शान्ति नभएको हो। भगवान प्रसन्न हुनुहुन्न अहिले हजुरसँग। त्यस कारणले गरेर भगवानको चिन्तन गरेर भगवानलाई हृदयमा धारण गरेर भगवानको निर्मल यशको गान गर्नुहोस् भनेर नारदजीले बताउनुभयो। अथो महाभाग भवान मोघदृक् शुचिश्रवा सत्यरतो धृतव्रतः गुरुक्रमस्याखिल बन्धुमुक्तये समाधिनानो स्मर तद्विचेष्टितम्। हजुर समाधिमा रहेर भगवानको लीलाहरूलाई चिन्तन गरेर वर्णन गर्नुहोस्, लेख्नुहोस् भनेर भन्नुभयो। किनभने कोविद भनेको ज्ञानी व्यक्तिले त्यही कुरालाई मात्र प्रयत्न गर्नुपर्दछ। तस्यैव हेतु प्रयतेत कोविदो न लभ्यते यद भ्रमतामुपर्यथ। जुन कुरालाई माथि तल काहीँ पनि खोज्दा विश्वमा नभेटियोस् त्यस्तो कुराको खोज गर्नुपर्दछ कोविदले भनेर नारदजीले बताउनुभयो। यदि भगवानको गुणानुवादको कीर्तन गर्दा गर्दै पनि हजुर सफल रहनु भएन भने त्यहाँ हजुरको केही पनि दोष हुने छैन। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरे भजन्न पक्को तपते ततो। यदि भगवानको गुणानुवादको चिन्तन गर्दै हजुरको यदि पतन हुन्छ भने पनि त्यहाँ हजुरको केही बिग्रिँदैन। किनभने योग भ्रष्टात् विजायत भनेको छ श्रीमद् भगवद् गीतामा। भगवान भन्नुहुन्छ कि योगीहरूले आफ्नो योगदेखि भ्रष्ट भए भने पनि पुनः उनीहरूले त्यही स्थानदेखि सुरुवात गर्नेछन् र छिट्टै भगवानको उच्च गतिलाई प्राप्त गर्दछन्। अनि समाधिको विशेषतालाई बताउँदै अघि भन्नुभएको थियो समाधिनानु स्मर तद्विचेष्टितम्। समाधिमा गएर भगवानको गुणानुवादको चिन्तन गर्नु भनेर भन्नुभएको थियो। त्यही समाधिको विषयमा बताउनका लागि नारदजी भन्नुहुन्छ, समाधिको प्रभावले गरेर म दासी पुत्र नारद आज ब्रह्मपुत्र नारद भएको छु, ब्रह्मपुत्र नारद भएको छु भनेर आफ्नो लीलाहरू आफ्नो पूर्व जन्मका कथाहरूलाई वर्णन गर्न लाग्नुभयो नारदजी महाराज। नारदजी भन्नुहुन्छ, अघिल्लो जन्ममा म ब्राह्मण कुलको भए तापनि माता अर्काको घरमा काम गर्दै हुनुहुन्थ्यो। सानै उमेरमा पिताको स्वर्गवास भएपछि माताले मलाई दुःख कष्टतापूर्वक पाल्नु भएको थियो। अनि सबैले सबैका घरमा काम गर्नुहुने भएकाले गरेर उहाँलाई दासी भन्दथे, मलाई दासी पुत्र भन्दथे। यद्यपि म ब्राह्मण पुत्र थिएँ। एक समयको कुरा हो, हाम्रो गाउँमा चतुर्मास व्रत गर्नका लागि भनेर ऋषि महर्षिहरू आउनु भएको थियो। त्यो ऋषि महर्षिहरूको सेवामा निरूपितो बालक एव योगिना माताले उहाँहरूको सेवामा मलाई लाउनु भएको थियो। अनि म उहाँहरूको सेवा गर्दथे। 5 वर्षीय बालक सानातिना काम गर्दथे।
अनि उहाँहरूको सत्सङ्गमा बसेर कथा सुन्दथे। अनि उहाँहरूले खाइसकेपछि उच्छिष्टले पान अनुमोदितो द्विजै, उहाँहरूले खाइसकेपछि भाँडामा बचेको भोजनलाई म ग्रहण गर्दथे। यहाँ यो कुरालाई लिएर सज्जनहरू विद्वानहरू नारदजीले जुठो खानु भएको थियो भनेर भन्नुहुन्छ। तर यहाँ उच्छिष्ट लेप लेखिएको छ। लेप भनेको टाँसिएको कुरालाई भनिन्छ। भाँडामा नै भोजन टाँसिन सक्छ, थालमा टाँसिन सक्दैन। थालमा त अलग अलग निक्लिन्छ, तर भाँडामा लेप बनेर बसेको हुन्छ, टाँसिएर रहेको हुन्छ। त्यो भाँडामा रहेको भोजन उच्छिष्ट भोजन खानुहुन्थ्यो, उहाँ जुठो भोजन होइन। अनि यसरी मैले उहाँहरूको प्रसादी ग्रहण गर्दा गर्दा मेरो मति शुद्ध भएको थियो, मन निर्मल भएको थियो। अनि उहाँहरूले मलाई भगवानको ज्ञानम गुह्यतमं यत्तत् साक्षात् भगवतोदितं, भगवानको दिव्य ज्ञान दिनुभएको थियो। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। भगवानको यो चतुर्व्यूह मन्त्र पद मन्त्र मलाई प्रदान गर्नु भएर उहाँहरू जान लाग्नु भएको थियो। म पनि जान चाहन्थे, तर के गर्नु, एकात्म जाने जननी। म मेरी माताको मात्र एक्लो पुत्र थिएँ। माताको दुःख कष्टलाई देखेर म जान सकिनँ। जान त मलाई यद्यपि इच्छा थियो, तर पनि म जान सकिनँ। यसरी माताका साथमा मेरा दिनहरू व्यतीत हुन लागे। एकदा निर्गतां गेहात्, एक समयको कुरा हो, माता काम गरेर सायंकालीन सत्रमा घरमा आउनुभयो। गोदोहन गरेको थिएन। हेर्दा हेर्दै अँध्यारो भयो। अनि गौशाला घरदेखि पारिपट्टि थियो, बाटा पारी थियो। त्यता जाने क्रममा सर्पो दशतपदा पृष्ठ, माताले रात्रिमा देख्नु भएन र सर्पलाई कुल्चिनुभयो। सर्पलाई कुल्चिसकेपछि त्यो सर्पले मातालाई डस्यो। डसिसकेपछि माताको मृत्यु भयो। कृपणाम कालचोदिता, तिमीरी दुःखी आमालाई सर्पले टोक्यो। अनि म त्यो 13 दिनको कर्मलाई सकिसकेपछि ती ऋषिहरूले बताएको मार्गतिर म चल्न थाले। वनतिर लागे। म सानै थिएँ, वनतिर गएँ जहाँ बाघ भालुहरूले सुशोभित भएको वन थियो। केही पर पुगेपछि त्यो घनघोर वनमा मलाई अत्यन्त तिर्खा लाग्यो। म गलेँ। अनि मैले एउटा रुखको छारीमा एकछिन विश्राम गरेँ। त्यहाँ नदीमा मैले स्नान पनि गरेँ, जलपान पनि गरेँ। अनि म त्यही वृक्षको फेदमा बसेर भगवानको दिव्य ध्यान गर्न लागे। जस्ता प्रकारले ऋषि महर्षिहरूले बताउनु भएको थियो, शङ्ख चक्र गदा पद्मवार धारी भगवानको विषयमा बताउनु भएको थियो। त्यो भगवानको दिव्य स्वरूप सशङ्ख चक्रम सकिरीट कुण्डलम, यस्तो ध्यान गर्न थाले। यसरी ध्यान गर्न थाले। भगवान मेरो हृदयमा आउनुभयो। हृदयासिन्मे सनै हरि, मेरो हृदयमा भगवान बिस्तारै बिस्तारै आउन लाग्नुभयो। हृदयमा आएको एकछिनमा भगवान हराउनुभयो। यो देखेर म छक्क परेँ। अनि फेरि उठेर मैले विचार गरेँ, भगवान अघिसम्म मेरो हृदयमा हुनुहुन्थ्यो, कहाँ जानुभयो भनेर म यताउता खोज्न लागेँ। तर भगवानले फेरि हृदयमा आउने नाम लिनु भएन। अनि आकाशवाणी गर्नुभयो, अभिपक्व कसायाणाम दुर्दर्शो हमको योगिनाम। जो पक्व भएका छैनन्, जो योगमा प्रवेश मात्र गरेका छन्, म उनीहरूका लागि दर्शन दिन सक्दिनँ। अहिले म दर्शन दिन्न तिमीलाई भन्नुभयो। अनि नारदजीले विचार गर्नुभयो, यदि दर्शन नदिने भने अघि चाहिँ किन दिनुभएको त भन्दा
सकृति यद्दर्शितं रूपम् एतत् कामायते नग। यदि मैले दर्शन दिएको थिइनँ भने तिमीलाई के लाग्थ्यो भने ऋषिहरूले असत्य बताएछन् मलाई, भगवान त आउनु नै हुने थिएन, आउनु नै भएन। यस्तो तिमीलाई नलागोस् भनेर मैले एक बार तिमीलाई दर्शन दिएँ। समयको प्रतीक्षा गर, यसरी नै मेरो ध्यान चिन्तनमा तिमी लागिराख। तिमीलाई समयान्तर कालान्तरमा तिमीलाई मेरो उच्च गति प्रदान हुनेछ, तर अहिले होइन भनेर आकाशवाणी भयो। मतिर्मयि निबद्धेयम न विपद्येत कर्हिचित्। म तिमीलाई यस्तो वरदान दिन्छु, जब तिम्रो यो पाञ्चभौतिक शरीर छुट्नेछ तब पनि तिम्रो स्मृति रहिरहनेछ, तिमीलाई यो जन्मका कुराहरू याद आइरहनेछन् भनेर भगवानले यस्तो वरदान दिनुभयो। अनि त्यसै गरी ती नारद, समय बित्दै गयो। नारदजी महामुनिले भगवानको यसै गरी चिन्तन गर्न लाग्नुभयो, ध्यान गर्न लाग्नुभयो। धेरै समय बितिसकेपछि आरब्ध कर्म निर्वाणो न्यपतत पाञ्चभौतिक शरीर उहाँको छुट्यो। पाञ्चभौतिक शरीर छुटिसकेपछि यो सम्पूर्ण ब्रह्माण्ड जलमय भयो। प्रलयकालीन समय आयो। सम्पूर्ण विश्व भगवानको हृदयमा गयो। भगवानको पेटमा रहेको त्यो समयमा फेरि सृष्टि भयो। कालान्तरमा सृष्टि भइसकेपछि म भगवानको कृपाले गरेर ब्रह्माजीको पुत्र भनेर जन्म लिएँ। त्यही समाधिमा रहेको कारणले गरेर भगवानले कृपा गर्नुभयो, कृपा दृष्टि गर्नुभयो म माथि। अनि म ब्रह्मा पुत्र भएपछि एक दिन भगवानको धाम वैकुण्ठ लोकमा गएको थिएँ। त्यो समयमा भगवान आफ्नो उच्च कोटिको आसनमा बस्नु भएको थियो। त्यही समीपमा छेउमा माता लक्ष्मी वीणा बजाउँदै हुनुहुन्थ्यो। वीणा बजाएको देखेर मलाई अत्यन्त आनन्द आयो। म केवल भगवानलाई हेर्न छोडेर वीणातिर मेरो ध्यान भयो। वीणालाई मैले हेर्न लागेँ। यो देखेर भगवानले त्यो वीणा मलाई प्रदान गर्नुभयो, जो आफ्नी पत्नीको अत्यन्त प्रिय वस्तु हो। त्यो मलाई भगवानले प्रदान गर्नुभयो। यस्तो केवल भगवानले मात्र गर्न सक्नुहुन्छ। भगवानले त्यो वीणा मलाई प्रदान गर्नुभयो अनि भन्नुभयो, यो वीणा बजाएर तिमी मलाई चिन्तन गर्न सक्छौ भन्दा भगवानले यति भनिसकेपछि नारदजीले विचार गर्नुभयो, यो मैले वीणा बजाउनुको तात्पर्य चाहिँ के हो त? किन बजाउनु? भगवान यहाँ रहनुहुन्छ, वैकुण्ठमा रहनुहुन्छ। यस्तो भगवानले नारदको आशयलाई बुझेर भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारद, न म वैकुण्ठमा बस्दछु न योगीहरूको हृदयमा बस्छु। कहाँ बस्नुहुन्छ त प्रभु भनेर प्रश्न गर्नु। मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मेरा भक्तहरूले मलाई जहाँ गान गर्छन् म त्यहाँ बस्दछु। त्यो दिनदेखि हे वेदव्यासजी महाराज, म भगवानको यो दिनुभएको वीणा देवदत्तमिमां वीणां स्वर ब्रह्म विभूषितां मूर्छयित्वा हरि कथां गायमानस्तराम्यहम्। यसरी भगवानले दिनुभएको यो वीणा म मूर्छित भएर भगवानको नामको संकीर्तन गर्दछु। यसरी समाधिको विषयमा बताएर
वेद व्यास जी महाराज का सम्मुखबाट नारद जी महाराज जानुभयो। नारद जी महामुनि गइसकेपछि निर्गदे नारदे सुत भगवान बादरायण वेद व्यास जी महाराजले अब समाधिमा रहनुभयो। समाधिमा रहेर श्रीमद् भागवत ग्रन्थको लेख गर्नुभयो। श्रीमद् भागवतको रचना गरिसके पछाडि उहाँले विचार गर्नुभयो यो दिव्य ज्ञान कसलाई दिने, किनभने यो ज्ञान त अत्यन्त दुर्लभ ज्ञान हो जसलाई मैले समाधिमा रहेर लेखेँ, समाधिमा रहेर मैले जसको रचना गरेँ, यो कसलाई पढाउने भनेर चिन्तन गर्दै हुनुहुन्थ्यो। आज उहाँलाई चिन्तन गर्न दिउँ। जय श्री राधे।